आउनुस् म तपाईहरुलाई आज YouTube को सर्टकट कीहरुको बारेमा भन्ने छु। यो सर्टकट की जान्नु भयो भने YouTube चलाउन अझ मजा आउँछ। र फर्स्ट की हेरौं हामी प्ले एन्ड पज। प्ले गर्न र पज गर्नको लागि किबोर्डमा स्पेस की थिच्नु भए पनि हुन्छ अथवा के लेटर थिच्नु भए पनि हुन्छ किबोर्डमा जस्तै यो अब प्ले भयो। फेरि स्पेस की थिचे पज भयो। त्यसैगरी अब भोल्युमलाई यहाँबाट कन्ट्रोल नगरिकन अथवा यो डेस्कटपबाट कन्ट्रोल नगरिकन किबोर्डबाट गर्न चाहनुहुन्छ भने त्यो किबोर्डमा जुन राइट लेफ्ट बटन हुन्छ त्यो बटनलाई अप बटन थिच्नु भयो भने भोल्युम अप हुन्छ। यो जस्तै यहाँ हेर्न सक्नुहुन्छ भोल्युम 100% भएको छ। अब भोल्युम घटाउनु पर्यो भने चाहिँ नि डाउन बटन थिच्नु भयो भने चाहिँ यो भोल्युम डाउन हुन्छ। किबोर्डमा चारवटा बटन राइट लेफ्ट अप डाउन बटनको चाहिँ चारवटा बटनमा अप र डाउनले चाहिँ भोल्युमको काम गर्छ। त्यसैगरी म्युट गर्नु पर्यो भने किबोर्डमा एम थिच्दिनु भयो भने म्युट हुन्छ। यो म्युट भएको छ र फेरि एम थिच्दिनु भयो भने अनम्युट हुन्छ। यसमा अरु थप्दै त्यसैगरी किबोर्डमा आई थिच्नु भयो भने यो यतापट्टि छेउमा गएर बस्छ। यहाँ हेर्न सक्नुहुन्छ यसरी मिनिमाइज भएर बस्छ र अरु यहाँ चलाउन सक्नुहुन्छ। त्यसैगरी फेरि आई थिच्दिनु भयो भने यो एक्सप्यान्ड हुन्छ। त्यसैगरी यो भिडियोलाई फास्ट र रिवाइन्ड गर्नु पर्यो भनेदेखि चाहिँ नि लेफ्ट एरो थिच्दिनु भयो भने चाहिँ रिवाइन्ड हुन्छ यो 5 सेकेन्ड्स। फेरि थिच्दिनु भयो भने फेरि 5 सेकेन्ड्स रिवाइन्ड हुन्छ। त्यसैगरी अब फास्ट गर्नु पर्यो भनेदेखि राइट एरो थिच्दिनु भयो भने फास्ट हुन्छ 5 सेकेन्ड फेरि फास्ट 5 सेकेन्ड भयो। राइट लेफ्ट अप डाउन एरोमा राइट र लेफ्ट हो फास्ट र रिवाइन्ड गर्नको लागि। कहिलेकाहीँ अब 10 सेकेन्ड्स गर्नु पर्यो भने हामीले जे थिच्छौं। जे थिच्यौं भने हामीले 10 सेकेन्ड्स रिवाइन्ड भयो यो। त्यसैगरी एल थिचिदियौं भने हामीले 10 सेकेन्ड्स फास्ट हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ 10 सेकेन्ड्स। त्यसैगरी किबोर्डमा 1 2 3 4 9 सम्म देख्न सक्नुहुन्छ। 1 थिच्नु भयो भने यो भिडियोको 10% को भागमा आउँछ। जस्तै कि मैले 1 थिचे। अब 2 थिचे भने 20% को पार्टमा जान्छ। 3 थिचे भने 30%। त्यसैगरी 9 थिचे भने 90% मा गएर त्यहाँदेखि प्ले हुन्छ। त्यसैगरी अब हामीले यो भिडियो प्ले गर्दै छौं। यो हामीले फर्स्ट के हेर्नु पर्यो भने 0 थिच्दिन्छौं। 0 थिचिसकेपछि यो किबोर्डबाट 0 थिचिसकेपछि यो फर्स्टदेखि प्ले हुन्छ। त्यसैगरी यो भिडियोलाई अब हामीले लास्टमा हेर्नु पर्यो भनेदेखि चाहिँ हामीले किबोर्डमा END इन की थिच्छौं। इन की थिच्यौं भने लास्टसम्म गयो र भिडियो एन्ड भयो। अब भिडियोमा सबटाइटल अन अफ गर्नु पर्यो भने हामीले यो किबोर्डमा सी थिच्छौं। यहाँ हेर्न सक्नुहुन्छ। अब मैले किबोर्डबाट सी थिच्दाखेरि चाहिँ यो रेड मार्क आएको छ र फेरि किबोर्डबाट सी थिच्छु यो रेड मार्क हटेको छ। यसमा सबटाइटल छैन त्यसैले आएको छैन र सबटाइटल हुने भिडियोमा यसरी हामी कन्ट्रोल गर्न सक्छौं। अहिले भिडियो यो साइजको छ र ट्रेडर मोडमा हामीले हेर्नु पर्यो भने टी थिच्छौं किबोर्डमा हामीले यसरी ट्री थिच्दाखेरि यो ट्रेडर मोडमा आएको छ। फेरि ट्री थिच्यौं भने अघि नै कोही प्रिभियस मोडमा आउँछ। अब यो भिडियोलाई चाहिँ हामीले फुल स्क्रिनमा प्ले गर्नु पर्यो भने चाहिँ हामीले यसलाई चाहिँ एफ थिच्छौं र त्यसैगरी फुल स्क्रिन एक्जिट गर्नु पर्यो भने चाहिँ हामीले ESC अथवा फेरि एफ नै थिचेर फुल स्क्रिनलाई चाहिँ हामीले अफ गर्न सक्छौं। त्यसैगरी यो सर्टकट कीहरुको पेजलाई चाहिँ सेभ गरेर राख्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो यसको लिंक म डिस्क्रिप्सनमा दिइदिन्छु र बुकमार्क गर्न सक्नुहुन्छ ब्राउजरमा गएर। यो ब्राउजरमा बुकमार्क गरेर राख्नु भयो भने पछिको लागि पनि सजिलै यो पत्ता लगाउन सक्नुहुन्छ। अथवा मोबाइलबाट चलाउँदै हुनुहुन्छ भने एड टु होम स्क्रिन यता साइडमा यो 3 डटमा क्लिक गर्नु भयो भने एड टु होम स्क्रिन आउँछ। त्यो क्लिक गर्नु भयो भने होम स्क्रिनमा यसको लिंक सर्टकट भएर बस्छ। थ्यांक यू फर वाचिङ। भिडियो कस्तो लाग्यो भन्नु होला र त्यस्तै अर्को कुनै भिडियो हेर्न मन छ भने कमेन्ट गर्नु भए हुन्छ। र मेरो ग्राफिक डिजाइनिङ फुल कोर्स भन्ने यो भिडियो पनि छ यो पनि चेक गर्नु भए हुन्छ।